नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी किशोर थापासँग कुराकानी गर्छौं। किशोर थापाको 3-4 वटा पहिचान र परिचय छ जो तपाईँ हामीले थाहा पाएको थाहा नपाएको सम्झिनुपर्ने या उहाँलाई हामीले परिभाषा र पहिचान दिनुपर्ने। एसएलसी परीक्षा जो 1990 सालमा सुरु भयो र त्यो परीक्षामा कम्तीमा पनि परीक्षा नै नदिइकन विद्यार्थी पास हुने बेला चाहिँ यो पटक आयो। कोरोनाका कारणले गर्दा विद्यार्थीले एसई परीक्षा दिन पाएनन्, उनीहरूलाई विद्यालयले ग्रेड दिएर पास गरिदियो। तर एउटा समय थियो एसएलसी परीक्षामा बोर्ड 10औं को स्थानभित्र को पर्यो भनेर खोज्ने प्रचलन हुन्थ्यो। त्यसै मध्येको त्यो पनि बोर्ड प्रथम विद्यार्थी हो किशोर थापा। किशोर थापालाई सम्झने एउटा महत्त्वपूर्ण कुरा यही हो। दोस्रो, उहाँ कर्मचारी प्रशासनका हिसाबबाट विशिष्ट श्रेणी सचिवसम्म पुग्नुभयो र आफैमा प्राविधिक, त्यो पनि इन्जिनियर र कुशल प्रशासकका रूपमा उहाँले आफ्नो कार्यावधि सम्पन्न गर्नुभयो। आजको दिनमा अवकाश प्राप्त हुनुहुन्छ, उहाँको अर्को पहिचान। त्यसैगरी काठमाडौँ महानगरपालिकाको मेयर बनेर म साझा पार्टीको समर्थनमा स्वतन्त्र उम्मेदवार भएर काठमाडौँको मुहार फेर्छु, किनभने काठमाडौँ असाध्यै अस्तव्यस्त भयो। यो अस्तव्यस्ततालाई बनाउनका लागि चाहिन्छ कोही भने आर्किटेक्ट, र आर्किटेक्टले बनाउन सक्छ भनेर उहाँ चुनावमा उभिनुभयो। त्यति बेला दुईजना व्यक्तिको बढी चर्चा थियो, एउटा रन्जु दर्शनाको, अर्को किशोर थापाको। तर दुवैजना पराजित हुनुभयो र विद्यासुन्दर साक्यले चुनाव जित्नुभयो। तर आज काठमाडौँ जे भइरहेको छ, धेरै मानिस किशोर थापालाई त्यो कारण सम्झन्छन्। तेस्रो, चौथो, किशोर थापालाई सम्झने अर्को महत्त्वपूर्ण कुरा छ, अहिले पनि उहाँको दैनिकी बागमतीमा हेलिने हो। अर्थात् बागमती सफाईको अभियानसँग उहाँ प्रत्यक्ष जोडिनु भएको छ र यो अभियान मात्रै होइन, यो सभ्यता र परम्पराको संरक्षण हो भनेर निरन्तर रूपमा लागिरहनु भएको छ किशोर थापा। र किशोर थापासँग आज हामी कुराकानी गर्छौं संवादमा। किशोर सर, स्वागत छ कार्यक्रममा। नमस्कार। कस्तो हुनुहुन्छ? ठिक छ, अलि असहज परिस्थिति छ, तर सबै कुरा ठिक छ। असाध्यै धेरै समय भयो सर। आज चाहिँ कम्तीमा पनि यो असहज परिस्थितिका बीचमा पनि अहिले जे प्रकारका समस्याहरू देखिएका छन्, सर के गरिरहनु भएको छ, तपाईँको विज्ञता र विद्वताले आजको दिनमा केही हाम्रा दर्शकलाई फाइदा पुगोस् भनेर सम्पर्कका लागि प्रयास गरेँ। तपाईँले हुन्छ भन्नुभयो, संवादमा जोडिनुभयो, आभार व्यक्त गर्छु सर। हस्, धन्यवाद। धन्यवाद राजेन्द्रजी। दैनिकी कसरी बित्या छ? अहिले दैनिकी एक किसिमले घरभित्रै व्यस्तता छ। अहिले अब अफिसतिर जाने, बाहिर जाने अवस्था छैन। जस्तो अहिले तपाईँले बागमती सफाईको कुरा, अहिले बागमतीको किनारमा गएर हामीहरू चाहिँ अभियन्ताहरू जम्मा भएर सफाई गर्ने अवस्था पनि छैन। अहिले हामीले हरेक शनिबार आफ्नै घर वरिपरि आफ्नो चाहिँ एउटा भौतिक दूरी कायम गरेर आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित राखेर सरसफाई गर्छौँ र अरू चाहिँ बिहानदेखि बेलुकासम्म विभिन्न किसिमका अब आजकल यो जुम बैठकहरू, भर्चुअल जुन बैठक भनिन्छ, भर्चुअल बैठकहरू हुन्छन्। विभिन्न साथीभाइहरू, विद्यार्थीहरू, आफ्ना प्राज्ञहरू, मित्रहरूसँग चाहिँ यही यो सूचना प्रविधिको प्रयोग गरेर सम्पर्क हुन्छ, संवाद हुन्छ र किताबहरू पढ्ने, सङ्गीतहरू सुन्ने जुन गर्न पाइएको थिएन, मिस गरिएको थियो, त्यो कुराहरू अहिले गर्ने मौका पाइएको छ। एउटा विद्यार्थी कालमा त तपाईँले अब सङ्गीत सुन्ने, खेल्ने या अरू बाल सुलभ प्रकारका बदमासी गर्ने काम गर्नु भएन होला। तपाईँ त्यति जेहेन्दार विद्यार्थी हुनुहुन्थ्यो, त्यही कारणले पनि बोर्ड फर्स्ट हुनुभयो। पछाडि पनि इन्जिनियरिङको पढाइ या कर्मचारी प्रशासन, यो सबै चिजमा लाग्दा फुर्सद पाउनु भएन होला। अहिले फुर्सदमा सङ्गीत चाहिँ कस्तो सुन्नुहुन्छ सर? हो, सङ्गीत त त्यो बेलाको आफ्नो बाल्यकालका, त्यो बेलाका निकै चर्चित गीतहरू, त्यो बेलाका चाहिँ जुन नेपाली कलाकारहरू, त्यसपछि हिन्दी कलाकारहरूका चाहिँ जुन गीतहरू कहिलेकाहीँ रेडियोमा बस्थ्यो, तर त्यो त्यति बुझिँदा पनि बुझिँदैन थियो, त्यसको महत्त्व पनि त्यति थाहा थिएन। अहिले चाहिँ आजकल अब यो युट्युब छ, युट्युबमा चाहिँ हामीले खोजिकन यस्ता चाहिँ गीतहरू हेर्न सक्छौँ, अब सुन्न सक्छौँ। त्यो बेलाको भिडियोहरू अहिले हेर्न पाइन्छ, त्यो बेला फिल्महरू हेर्न पाइँदैन थियो, अब एकदम गाह्रो थियो, तर अहिले चाहिँ फिल्म पनि हेर्न पाइन्छ। त्यसले गर्दाखेरि अहिले वास्तवमा सूचना प्रविधिले त यति सजिलो बनाइदिएको छ कि हामीलाई चाहेको कुरा हेर्न सक्ने र आनन्द लिन सक्ने, आफूलाई जुन मनपर्छ त्यो कुराहरू हेर्न सुन्न सक्ने भएको हुनाले म चाहिँ पुराना गीतहरू पनि सुन्छु, हेर्छु र अहिलेका चर्चित गीतहरू पनि सुन्ने, त्यसका भिडियो हेर्ने काम गर्छु म। सूचना प्रविधि नभइदिएको भए यो साह्रै सङ्क्रामक र अप्ठ्यारो अवस्थामा तपाईँ घरमा, म स्टुडियोमा बसेर हामी यसरी कुराकानी गर्न पनि पाउँदैनथ्यौँ। यो त प्रविधिले कति छलाङ मार्यो भन्ने कुरा अब अहिले हामी देख्न सक्छौँ कि वास्तवमा अब टेलिभिजनको प्रविधि नै बदलिसक्यो होइन। घर घरबाट टेलिभिजन प्रसारण हुने अवस्था आइसक्यो अहिले। भनौँ न, म घरमा बसिरहेको छु, म यहाँबाट बोलेको छु, लाखौँ दर्शकहरूले अब देशभित्र देश बाहिर हेरिराख्नु भएको छ। यो त सूचना प्रविधिको ठुलो
उपलब्धि नै हो। अर्को यो बेलामा म अलि पुस्तकहरू पनि पढिरहेको छु भन्दै गर्दा तपाईँका लागि आजको दिनमा आवश्यकताका हिसाबले यो पुस्तक चाहिँ मैले फेरि दोहोऱ्याएर पढ्नुपर्छ या यो म पढिरहेको छु या यो पढ्दा फाइदा हुन्छ भन्ने तपाईँको केही भनाइ छ? पुस्तकहरू चाहिँ 2-3 किसिमको पुस्तक पढ्छु। एउटा चाहिँ केही आध्यात्मिक चिन्तन सहितका पुस्तकहरू पनि पढ्छु। मसँग केही पुस्तकहरू छ जुन मैले बिचमा पढ्न पाएको थिएन, त्यो म सानी सानी पढिरहेको छु। केही साहित्यिक पुस्तकहरू पनि पढिरहेको छु। अहिले म चाहिँ एउटा ऐतिहासिक पुस्तक जुन हाम्रो योग प्रसाद उपाध्यायजीले लेख्नु भएको माई लाइफ एन्ड माई टाइम भन्ने कुरा उहाँको एउटा संस्मरणात्मक एउटा पुस्तक छ अङ्ग्रेजीमा, त्यो अहिले पढिरहेको छु, सिद्ध्याउन लागेको छ। त्यसमा वास्तवमा त्यो पुस्तकमा नेपालको विकासक्रम, नेपालको राजनीतिक विकासक्रम, नेपालको चाहिँ भौतिक विकासक्रम कसरी चाहिँ राणाकालदेखि अहिलेसम्म आइरहेको छ भनेर एउटा चाहिँ समीक्षा जस्तो त्यो छ र पढिरहेको छु अहिले। अब यसपछि अरू पुस्तकहरू पनि अहिले लाइन लागिरहेका छन्। अध्यात्म र अध्यात्मतर्फको आकर्षण, अध्ययन र आध्यात्मिक प्रवचन या सुझाव र सल्लाह त्यो चाहिँ एउटा उमेर या बुझाइको कालखण्डले निर्धारित गर्ने हो? होइन, त्यस्तो होइन। वास्तवमा यो हाम्रो बुझाइ के छ भन्दाखेरि अध्यात्म भनेको अलि उमेर पाएको भएपछि चाहिँ त्यतातिर ढल्किने हो। जवानीमा त त्यो सोच्ने पनि होइन, त्यसमा जाने पनि होइन भने जुन हाम्रो बुझाइ छ त्यो एकदमै गलत छ। वास्तवमा यो आध्यात्मिक चिन्तनलाई हामीले कसरी बुझ्नुपर्छ भने जीवनका, मैले बुझेको चाहिँ जीवनका 4 पक्षहरू हुन्छन्। एउटा भौतिक पक्ष हो, आफ्नो उमेर, शरीर, आफ्नो चाहिँ शारीरिक अवस्थाको कुराहरू हो, त्यसलाई पनि ठिक दुरुस्त राख्नु पर्यो। त्यसपछि यो मानसिक अवस्था भनेको आफ्नो चाहिँ शिक्षा, आफ्नो चाहिँ विज्ञता, तालिम, यी कुराहरू चाहिँ यो मानसिक भए। त्यसपछि आफ्नो सामाजिक सम्बन्धहरू, सामाजिक पक्षहरू, आफ्नो समाजसँग आफ्नो चाहिँ कस्तो किसिमको चाहिँ सम्बन्ध छ, कस्तो किसिमको संवाद हुन्छ, त्यो सामाजिक पक्ष हो। र चौथो भनेको आध्यात्मिक। आध्यात्मिक भनेको के भने म को हुँ, म किन जन्मेँ, मैले यो संसारमा आएर के गर्नुपर्ने हो, मेरो लक्ष्य के हो भन्ने कुरा त बुझ्नै पर्यो नि। यो त बालक अवस्थादेखि नै बुझेर आफ्नो चाहिँ अन्तिम दिनसम्म यो बुझ्नुपर्ने हुनाले अध्यात्म भनेको जीवनको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। तर कतिपय मान्छेको मैले देखिरहेको, चलिरहेको र आजसम्म एउटा परम्परागत रूपमा बढ्दै आएको विषय चाहिँ उमेरको एउटा कालखण्डमा अति धेरै सफल भएपछि या अति धेरै असफल भएपछि या उमेर एउटा हद पार गरेपछि या आफ्नो जागिरे जीवनबाट अवकाश प्राप्त भए पछाडि मान्छेमा आध्यात्मिक रुझान जो प्रकारको देखिन्छ त्यसैलाई मैले प्रश्न बनाएर सोधेको। अरू मसँग कुनै सैद्धान्तिक कुरा त्यहाँ छैन। हस्, ठिक छ। तर त्यो त्यसो होइन, हामी अध्यात्मलाई जीवनको सँगसँगै लग्यो भने जीवन बडा सुखमय हुन्छ। यो कुरा हामीले तपाईँ आफैलाई चाहिँ यो जो प्रकारको तपाईँ हामीले परिकल्पना नै नगरेको, न विज्ञानले परिकल्पना गर्न सक्यो, न अध्यात्मले, न वास्तवमा भने विश्व जगतले कुनै दिनमा परिकल्पना नगरेको एउटा यस्तो अवस्था 6 दिन लकडाउन हुँदाखेरिमा कसरी घरभित्र बस्ने होला भन्ने थियो, 6 महिना हुँदा पनि मान्छे बस्दो रहेछ होइन। यो परिकल्पनै नगरेको अवस्थामा चाहिँ त्यो अध्यात्मको अध्ययनले या आध्यात्मिक सोचले चाहिँ कति सजिलो बनाउँदो रहेछ सर? त्यसले धेरै सजिलो बनाउँदो रहेछ। वास्तवमा एउटा भनाइ के छ भने जीवन जसरी आउँछ त्यसलाई सहज रूपमा ग्रहण गर्नुपर्छ। जीवनमा विभिन्न परिस्थितिहरू आउँछन्, त्यसलाई सहज रूपमा ग्रहण गर्नुपर्छ र आफूले बुद्धि विवेकले भ्याएसम्म त्यसलाई चाहिँ सामना गर्नुपर्छ भन्ने जुन अध्यात्मले सिकाउँछ, त्यसले गर्दाखेरि भित्रदेखि नै आत्मबल आउँछ र आफूलाई आफ्नो जीवनको चाहिँ जुन जीवनलाई कायम गर्नको लागि, आफ्नो चाहिँ दैनिक जीवनलाई चाहिँ अगाडि बढाउनको लागि यसले चाहिँ त्यो एउटा ठुलो बल प्रदान गर्छ यसले। त्यसले गर्दा हामी यसमा के छ भने जीवनमा अब सुख दुःख होइन, अँध्यारो उज्यालो अनेक किसिमका चाहिँ परिस्थितिहरूको हामीले सामना गर्छौँ। त्यस कारण हरेक परिस्थितिमा पनि कसरी आफू चाहिँ अड्ने, त्यसमा आफूले कसरी चाहिँ अगाडि बढ्ने, आफ्नो जीवनलाई कसरी अगाडि बढाउने, यो प्राणलाई कसरी धान्ने भन्ने कुरा चाहिँ त्यो हामीले सिक्नुपर्छ। त्यो कुरा चाहिँ अध्यात्मले हामीलाई राम्रोसँग सिकाउँछ। अब अलिकति विषयमा जाउँ सर। आजको दिनमा आइपुग्दा चाहिँ एक जीवनको एउटा कालखण्डमा राजनीतिभित्र पनि निर्वाचित भएर जनप्रतिनिधि बन्ने कुरा र काठमाडौँको मुहार फेर्ने कुरा मैले सोचेको थिएँ भन्ने कुरा तपाईँको स्मृतिमा गइसक्यो कि ताजा छ? एकदमै ताजा छ। किनभने म हरेक दिन नै मलाई मत दिने मतदाताहरूलाई सम्झिन्छु। झन्डै मैले 18,500 जति भोट पाएको थिएँ। 18,500 चाहिँ सुझबुझ सहितका हाम्रा मतदाताहरूले मलाई भोट दिनुभएको थियो। उहाँले कुनै छुटेर दिनुभएको थिएन। त्यसकारण हरेक दिन म उहाँहरूलाई सम्झिन्छु र यो सहरको मुहार फेर्नको लागि जसले जहाँ जे प्रयास गरेको छु त्यो प्रयासमा मैले चाहिँ सहयोगीको भूमिकामा निर्वाह गर्छु। काहीँ कमी कमजोरी गल्ती छ भने म बेला बेलामा औल्याउने काम पनि गरेको छु। त्यसले गर्दाखेरि मेरो जिम्मेवारी, म मेयरमा निर्वाचित नभए तापनि
मैले जुन मत पाएको छु, जुन आम नगरवासीले मलाई जुन विश्वास गर्नुभएको छ, त्यो विश्वासमा त मेरो कुनै कमी आएको छैन। तपाईँको प्रतिस्पर्धी जसले निर्वाचन जित्नुभयो, आज उहाँ चाहिँ कोरोना सङ्क्रमणका कारण आइसोलेसनमा बस्नु भएको छ। सबभन्दा पहिला त हामी उहाँको स्वास्थ्य लाभको कामना गरौँ, तर उहाँमाथि यति धेरै आलोचना थुप्रिएको छ। यो 2.5 वर्षमा आलोचनाले उहाँलाई छोपिदिने भने उहाँको अनुहार या उहाँको शरीरै देखिँदैन। यो सबै चाहिँ सुनिरहनु भएको छ? यो सुनिरहेको छु र उहाँलाई कोरोना सङ्क्रमण भयो भन्ने थाहा पाउने बित्तिकै मैले एउटा ट्विट गरेर उहाँको स्वास्थ्य लाभको कामना पनि गरेको छु। त्यसले गर्दाखेरि अब हाम्रो नगरपिता, अब हामी उहाँ सारा नगरवासीले निर्वाचित गरेको अब प्रमुख भनौँ, नगरपिता भनौँ, उहाँ चाहिँ बिरामी हुँदाखेरि हामी सबैलाई दुःख लाग्छ, किनभने अलि नरमाइलो लाग्छ। त्यस कारणले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ र चाँडै निको भएर आफ्नो सक्रिय जीवनमा छ भने विश्वास गरौँ। एउटा चिज मलाई भनिदिनुहोस् त किशोर सर, हाम्रो नगरपिताले कतिपयले त त्यो मलाई लाग्छ व्यङ्ग्य होला होइन, सामाजिक सञ्जालमा मान्छे हराएको सूचना के अरे जनप्रतिनिधि हराएको सूचना भन्नुहुन्छ, को हराएछ भनेर अलि चासोका साथीहरू, अनि तलतिर विद्यासुन्दरजीको फोटो हुन्थ्यो। त्यस्तो धेरै हामीले भोग्यौँ। म काठमाडौँका जनतालाई जोगाउन युद्धमा लाग्दै म सङ्क्रमित भएँ भन्नुभएको छ। पक्कै पनि उहाँले उहाँका ठाउँबाट त प्रयास गर्नुभएकै थियो होला। 753 स्थानीय पालिकामा 7 प्रदेशमा सङ्घीय सरकारमा रहने सबै मान्छेले भन्ने त्यही होला। तपाईँलाई चाहिँ सरकारले महानगरदेखि लिएर सङ्घसम्म उहाँले प्रयास गरेको र प्रयास गर्दा नभएको जस्तो लाग्छ कि ढङ्ग नपुगे जस्तो लाग्छ सर? होइन, उहाँले प्रयास त गरेकै जस्तो लाग्छ है। उहाँका विभिन्न योजनाहरू मैले बेला बेलामा म जानकारीमा राख्छु। उहाँले अन्तर्वार्ताहरू सञ्चार माध्यममा बोलेका कुराहरूलाई पनि म फलो गरिरहेको हुन्छु। उहाँले प्रयास त गरिरहनु भएको छ। के बुझ्नुपर्छ भने काठमाडौँ महानगरपालिकामा एकजना मेयरले मात्रै प्रयास गरेर हुँदैन थियो, किनभने त्यसमा 32 वटा वडा छन्, वडा अध्यक्षहरू, वडा सदस्यहरू छन्। त्यसपछि महानगरको आफ्नो चाहिँ त्यहाँ प्रशासन छ, त्यहाँको व्यवस्थापन छ। सबैको त्यो टिमवर्कबाट चाहिँ राम्रो नतिजा आउने हो। के लाग्छ भने त्यहाँ टिमवर्क राम्रो भएको छैन, किनभने मेयर एकातिर चाहिँ गइराख्नु भएको छ, उपमेयर अर्कोतिर गइराख्नु भएको छ। कतिवटा अध्यक्षहरूको आफ्नै तरिका छ। त्यसले गर्दाखेरि एउटा कमन एउटा भिजन र कमन एउटा चाहिँ जुन एजेन्डामा पुरा नगर चाहिँ चलेको होइन कि जस्तो लाग्छ। यदि एउटै एजेन्डामा उहाँहरू चलेको भएदेखि यो बिचमा यो करिब 3 वर्षको अवधिमा हामीले धेरै राम्रा परिणामहरू देख्न पाउँथ्यौँ होला। अझै त्यो परिणामहरू हामीले देख्न पाएका छैनौँ। तर अब एउटा तपाईँको विशेष गुण भन्न पनि मिल्ला, कतिपयले यसलाई कमजोरी भन्छन् होला। अब म त्यो दुवै ठाउँमा उभिएर तपाईँलाई प्रश्न सोध्दिनँ, किनभने पत्रकारितामा विशेषण दिनु सही काम होइन भन्छन्। तर तपाईँले आलोचना नगर्न खोज्नु भयो होला, मिठो बोल्नुहुन्छ। अहिले चाहिँ जति जनप्रतिनिधिहरू 8,500 जनप्रतिनिधि हामीले विभिन्न ठाउँमा निर्वाचित गरेका छौँ। हाम्रो व्यवस्था त पहिलो हुनेले जित्ने हो, ओडामा अर्कोले दलले जित्न सक्छ। दलीय व्यवस्थामा मेयर र उपमेयरै काठमाडौँमा फरक छन्, विभिन्न ठाउँमा फरक छन्। सरकार त नेकपाको एकलौटी छ, 6वटा प्रदेशमा एकलौटी छ, अथवा कतिपय स्थानीय पालिकामा एकलौटी छ। त्यहाँ पनि काम नभएको चाहिँ के भएर त त्यसो भए? त्यो यस्तो भएको छ, अधिकांश जो जनप्रतिनिधि जितेर आउनुभएको छ उहाँले आफूलाई जनप्रतिनिधि भन्दा पनि एउटा राजनीतिक व्यवसायीको रूपमा आफूलाई चाहिँ बुझ्नुभएको छ। राजनीतिक व्यवसाय हो, यो व्यवसाय भएको हुनाले यसमा नाफा नोक्सानकै हिसाब गर्नुपर्छ। मैले चुनावको लागि मैले पैसा बटुल्नुपर्छ, आफ्ना आसेपासेहरूलाई पोस्नुपर्छ, यो राज्य कोषको दोहन गर्नुपर्छ भन्ने जुन मानसिकता राखेर जो चल्नु भएको छ त्यो चाहिँ अवस्था अप्ठ्यारै छ। जो जनप्रतिनिधिहरूले यो मेरो पेसा हो, सेवा हो, पेसा होइन सेवा हो, म जनताको सेवक हुँ, मैले चाहिँ जनताको जीवनमा परिवर्तन ल्याउनुपर्छ र अर्को चुनाव पनि मैले जित्नुपर्छ, योभन्दा माथि म जानुपर्छ भन्ने सोच राखेर काम गर्नुभएको छ। त्यहाँ राम्रो भएको छ। त्यसकारण मैले 753 वटा स्थानीय तहको मैले यसो बुझ्दाखेरि कतिपय स्थानीय तहमा यति राम्रो कामहरू भएको छ, सराहनीय भएको छ। त्यो चाहिँ सराहनीय काम कसले गरेको छ भन्दा राजनीतिले सेवाको रूपमा बुझ्ने जनप्रतिनिधिहरूले गर्नुभएको छ। राजनीतिलाई व्यवसायको रूपमा बुझ्ने, एउटा चाहिँ व्यापारको रूपमा बुझ्नेहरूले त सबै कुरा अब दोहन गर्नुभएको छ। स्थितिमा कुनै सुधार भएको छैन। आफ्नो स्थितिमा उहाँले धेरै सुधार गर्नुभएको छ। व्यक्तिगत स्थिति त सुधार भयो, उहाँले राजनीतिलाई समाजसेवा होइन पेसा र व्यवसाय बनाइदिनु भयो। त्यो कारणले के काम गर्छौ भनेर म राजनीति गर्छु भन्न पाइया छ। तर
यो अब यसले त व्यवस्था नै आफैमा कुनै पनि व्यवस्था सही या गलत हुँदैन भन्ने ठाउँमा उभिएर हेर्दा त हाम्रो त व्यवस्था माथिकै एउटा अनास्था र व्यवस्था माथिकै प्रश्न चिन्ह गम्भीर प्रश्न उत्पन्न भएन सर? होइन, व्यवस्था यस्तो भयो, आफ्नो कमजोरी लुकाउनको लागि, आफ्नो कमजोरीका कारणले हामी व्यवस्थालाई दोष दिन्छौँ। आफ्नो कमजोरी लुकाउनको लागि हामी संविधानलाई दोष दिन्छौँ, ऐनलाई दोष दिन्छौँ, नियमलाई दोष दिन्छौँ, संविधान बदल्नुपर्छ भन्छौँ, ऐन बदल्नुपर्छ भन्छौँ, कहिलेकाहीँ व्यवस्थै बदल्नुपर्छ भन्छ। तर आफ्नो नियतमा हामी चाहिँ शङ्का गर्दैनौँ, नियतमा चाहिँ त्यसलाई नियत परिवर्तन गर्न चाहँदैनौँ। हामीले के बुझ्नुपर्छ हामी सबैले भन्दाखेरि अहिले जुन किसिमको राजनीतिक व्यवस्था हामी अवलम्बन गरेका छौँ बेलायती व्यवस्था हो। वेस्टमिनिस्टर मोडल भन्ने बित्तिकै संसारमा कुनै बेला साम्राज्य, ठुलो साम्राज्यवादी जुन मुलुक हो बेलायत, त्यसले विकास गरेको यो संसदीय व्यवस्था हो जुन हामी संसारको एउटा विपन्न नेपाल, त्यो विपन्न मुलुकमा हामी लागू गर्दैछौँ। त्यसले गर्दाखेरि यदि हामी यो व्यवस्थालाई सफल बनाउनको लागि हो भने बेलायतका जनताले जस्तो चाहिँ आफ्नो कर्तव्य पनि निर्वाह गर्नु पर्यो नि त। बेलायतका नेताले जस्तो चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो नि। जिम्मेवारी चाहिँ हामी बेलायतको जस्तो पुरा नगर्ने, अमेरिका जस्तो गर्न नगर्ने, तर व्यवस्था चाहिँ हामी अमेरिकाको जस्तो गणतन्त्र, बेलायतको जस्तो संसदीय व्यवस्था खोज्दा यहाँनिर तालमेल नमिल्या हो। त्यहीँनिर मेरो प्रश्न चाहिँ सर अलिकति स्पष्ट बनाइदिनुहोस् त। तपाईँले भनेको वेस्टमिनिस्टर जुन पद्धति हामीले भन्यौँ, बेलायती संसदीय पद्धति जुन भन्यौँ, त्यो पद्धति भित्र्याउँदा नेता र जनताले के भित्र्याउनु पर्थ्यो? अमेरिकी गणतन्त्र या भारतीय प्रजातन्त्र भित्र्याउँदाखेरिमा नेता र जनताले के भित्र्याउनु पर्थ्यो, के भित्र्याउनु हुन्न थियो? मुख्य कुरा के भन्दाखेरि जुन किसिमको निर्वाचन प्रणाली छ नि, यो संसदीय व्यवस्थाभित्रको जुन निर्वाचन प्रणाली संसारको सबैभन्दा धनी देशहरूले अवलम्बन निर्वाचन प्रणाली हामीले भित्राउन हुँदैन थियो। हामीले हाम्रै परिवेशमा हाम्रा चाहिँ गरिब, हाम्रा चाहिँ जनप्रतिनिधिहरूले कसरी चुनाव लड्लान्, हाम्रा चाहिँ अब यो जुन एकदमै एउटा भनौँ न विपन्न राज्यले कसरी चाहिँ यो धानलाई, यो चुनावी खर्च धानलाई, त्यो सोचेर हामीले चाहिँ चुनाव यो निर्वाचन प्रणालीमा हामीले आफ्नै एउटा मौलिकता ल्याउनु पर्थ्यो जुन हामी ल्याउन सक्थ्यौँ, त्यो हामीले त गरेनौँ। त्यसका निर्वाचन प्रणाली नै यति चाहिँ त्रुटिपूर्ण र यति महँगो भइसकेको छ कि अब त यहाँ सामान्य जनप्रतिनिधि, म जनताको सेवा गर्छु भन्नेले त चुनाव लड्नै नसक्ने भइसक्यो नि त। अब त यो ठुल्ठुला चाहिँ अब ठेक्कापट्टा गर्ने, ठुल्ठुला बिचुलियाका काम गर्नेहरू, ठुल्ठुला तस्करी गर्नेहरूले मात्रै अब चुनाव जित्ने, उनीहरूले मात्रै टिकट पाउने अवस्थामा हामी पुर्यायौँ यो व्यवस्थालाई। अनि हामी व्यवस्थालाई दोष दिन थाल्यौँ है। त्यसले गर्दाखेरि निर्वाचन प्रणाली नै यति त्रुटिपूर्ण छ कि यसमा अब चाहिँ सामान्य रूपमा चाहिँ यो सेवा गर्छु भन्ने मान्छेले चुनाव लड्नै नसक्ने, त्यसमा छिर्नै नसक्ने अवस्था चाहिँ भइसकेको छैन। तर तपाईँले निर्वाचन प्रणालीको कुराकानी गर्दै यो त बहस नै चलाउनुपर्छ, कम्तीमा पनि हाम्रो निर्वाचन प्रणालीलाई कसरी सुधार गर्ने, बिचौलिया, माफिया, व्यापारी, ठेकेदार त्यो पनि खराबी गर्ने, व्यापार गर्नु पनि राम्रो हो, ठेक्का गर्नु पनि राम्रो हो, तर त्यसभित्रबाट जो प्रकारको कालो धन कमाउने छन् तिनका लागि जो सहज बनाइदिएका छौँ त्यो प्रणालीको पाटो एउटा भयो। तर स्थानीय पालिका या प्रदेशमा सङ्घीय ठाउँमा पनि हेर्दाखेरिमा सर खास गरी स्थानीय पालिकामा यो पटक युवा पङ्क्ति ठुलो जितेर आछ। त्यो चाहिँ 21 देखि 30 वर्ष 35 वर्षको युवा जसले विश्वविद्यालय पढाएको छ, स्नातकोत्तर गरेको छ, दर्शनाचार्य गरेको छ, कति त PhD गर्दै हुनुहुन्छ, तर उहाँहरू पनि त्यहाँ गएर त्यस्तै हुनुभयो। किन त्यस्तो भएको? त्यो भएको के भने जुन किसिमको राजनीतिक संस्कारको विकास भयो नि, 2047 सालदेखि आजसम्म यो 30 वर्षको बिचमा जुन राजनीतिक संस्कार विकास भयो, त्यो संस्कारले गर्दाखेरि त्यो संस्कारभित्र उहाँ पनि पर्नुभयो, त्योभन्दा बाहिर जान सकिएन। अब त्यही संस्कारमा राजनीतिक दलहरू चलेका छन्, त्यही संस्कारमा मतदाताको पनि मनस्थिति बनेको छ, मतदाताले पनि आशा गर्छन्। अब हाम्रो पनि त कस्तो भइसक्यो भनेदेखि अब पैसाको लिएर भोट चाहिँ दिने जुन मतदाताको मनस्थिति भएपछि त त्यहाँ कहाँ चाहिँ स्वत विवेकको प्रयोग हुनु छ र? विवेकको प्रयोग त भयो, पैसा लिने भोट दिने जुन र पैसा खर्च गरेर भोट चाहिँ पाइन्छ भन्ने मानसिकता भएपछि त आखिरमा सबैले अब चुनावमा जित्नको लागि त्यही हतखण्ड प्रयोग गर्ने भए। त्यसले गर्दाखेरि हामी चाहिँ एउटा एकदमै गलत दिशामा गएका छौँ। मैले के भन्नु खोजेको कुरा भने यो ठुलो असाध्य सम्पन्न एउटा चाहिँ समृद्ध मुलुकमा त यसरी चाहिँ चल्ला टिक्ला, तर हाम्रो जस्तो चाहिँ ज्यादै कमजोर एउटा चाहिँ अर्थव्यवस्था भएको देशमा र हाम्रो जुन किसिमको चाहिँ हाम्रो नेपालीहरूको जीवनस्तर छ, यो जीवनस्तरमा चाहिँ हामीले यो किसिमको निर्वाचन प्रणाली चाहिँ हामीले धान्न सक्दैनौँ। यो विदेशी दानबाट सधैँ चुनाव गर्न सकिँदैन। हामी संविधान सभाको 2टा चुनाव त विदेशीको दानबाट गऱ्यौँ होला, तर पछि गएर कुनै पनि विदेशीले यसरी चाहिँ
दान दिएर हाम्रो चुनाव चाहिँ निर्वाचन चाहिँ अगाडि बढ्न सक्दैन र यो व्यवस्था धान्न चाहिँ हामी आफैले धान्नुपर्छ। त्यसमा आफूले धान्न सक्ने यो व्यवस्था पो हामीले बनाउनु पर्यो। तर एउटा प्रतीकात्मक शब्दावली आजको दिनमा चर्चित के हुने भयो भने पढेर पनि केही हुँदो रहेछ, युवा भएर नि केही हुँदो रहेछ। आखिर पुरानाले जे गरेका थिए या अर्ध पढेका या नपढेका हाम्रा नेताले जे गरेका थिए उनीहरूले गर्ने त्यही रहेछ भने पछाडि त पढाइमाथि पनि अपमान भयो नि। अब पढाइमाथि केही अब भनौँ न अब नाउँ नलिउँ तर धेरै अब देशका चर्चित नेताहरूले पढे लेखेका मान्छेको जुन उहाँले खोइरो खन्नुहुन्छ उहाँहरूले चाहिँ त्यसो खिल्ली उडाउनुहुन्छ। यो चाहिँ एउटा शैक्षिक योग्यताको विज्ञताको एउटा प्राज्ञिकताको जुन उहाँले चाहिँ खिल्ली उडाउनुहुन्छ यो असाध्यै दुर्भाग्यपूर्णै छ। वास्तवमा यो चाहिँ एउटा सभ्य समाजमा यस्तो किसिमको कुरा चाहिँ एउटा देशका चाहिँ नेताहरूले चाहिँ भन्नु चाहिँ दुर्भाग्य नै हो। तर के छ भने आखिरमा कुनै न कुनै बेलमा यो विज्ञताको र यो शैक्षिक योग्यताको काम आउँछ नै। अहिले जुन युवाहरू जुन तपाईँले भन्नुभयो जुन अहिले युवाहरू चाहिँ अहिले स्थानीय तहमा वडा अध्यक्ष वडा सदस्य भएर कति ठाउँमा चाहिँ प्रमुख भएर पनि आएका छन्, उनीहरूले बिस्तारै यो रूपान्तरण चाहिँ अवश्य गर्छन् र त्यो रूपान्तरणका सङ्केतहरू हामी ठाउँ ठाउँमा हामी देख्न पनि सक्छौँ। सधैँ यो पुरानो पुस्ताले यो यसलाई जकडेर राख्ने एउटा मेरो गुरुको 12 टक्का भनेर चाहिँ जुन उहाँहरूले चाहिँ त्यसलाई जकडेर जुन राख्नुभएको छ यो रहन सक्दैन। किनभने यो धान्नै सकिँदैन, यो किसिमको महँगो चाहिँ राजनीतिक व्यवस्था धान्नै सकिँदैन। त्यसकारण हाम्रो मुलुक सुहाउँदो, हाम्रो समाज, हाम्रो धर्म संस्कृति, हाम्रो भूगोल र हाम्रो इतिहास सुहाउँदो चाहिँ राजनीतिक व्यवस्था, निर्वाचन प्रणाली, शासन व्यवस्थाहरू हामीले चाहिँ बिस्तारै यसलाई परिमार्जन गर्दै गयौँ भने यो अगाडि बढ्छ, होइन भने यो ठुलो दुर्घटनामा पर्छ। तर युवाहरू र यो पुस्तासँग राजनीतिप्रतिको जो प्रकारको वितृष्णा देखिया छ त्यो ठाउँमा पुगिसके पछाडि त एउटा अवस्था सृजना हुन्छ नि सर। तपाईँले निर्वाचन प्रणाली सुधार गर्नुभयो या राजनीतिलाई पनि सुधार गर्नुभयो भने पनि त्यो धेरै ढिलो भइसकेको हुन्छ, जसका कारणले मुलुकको समृद्धि रूपान्तरण या परिवर्तन आफैमा ढिलो भएर जान्छ। त्यो त हो, तर अहिले जुन किसिमको नयाँ अब वैकल्पिक राजनीतिक दलहरू, साझा पार्टी, विवेकशील नेपाली दल जस्ता चाहिँ जुन युवाहरूको जुन अहिले चाहिँ राजनीतिक एउटा चेतसहितका युवाहरूको जुन दल खुलेको छ, यो दलहरूले बिस्तारै यो समाजमा चाहिँ एउटा आफ्नो चाहिँ भूमिका देखाउँदै जान्छन् र मतदाताहरूलाई सुशिक्षित गर्दै जान्छन्। आम नेपालीले वास्तवमा के हो त, हामीले खोजे के हो भन्ने कुरा हामीले बुझाउँदै गएपछि अनि युवाहरूले चाहिँ यो जुन राजनीतिप्रतिको जुन वितृष्णा छ, अब युवाहरूले के धेरैले बुझ्यो भने राजनीति भनेको चाहिँ मारकाट गर्ने हो, राजनीति भनेको तोडफोड गर्ने हो, राजनीति भनेको जति चन्दा असुल गर्ने हो, मोटरसाइकल कुदाउने हो, यस्तो किसिमको चाहिँ र चुनावमा चाहिँ पुराना नेताहरूले जिताउने हो, हामी त अगाडि आउने होइन, हामी त सहयोग गर्ने, यस्तो किसिमको सोचबाट जुन ग्रस्त छन्। अब बिस्तारै यो परिवर्तन आउँछ। किनभने के देखिन्छ भन्दाखेरि युवाहरू जो युवा चाहिँ पुराना नेताको पछाडि लागे त्यसबाट चाहिँ पुराना नेताहरूको चाहिँ उनीहरूको हैकम स्थापित भयो पार्टीमा र देशमा, तर नयाँ पुस्ताले त कहिले मौका पाएन नि त। त्यसका नयाँ पुस्तालाई अब मौका दिनको लागि अहिले वातावरण चाहिँ एकदम राम्रोसँग वातावरण तयार भएको छ। यसमा अहिले साझा पार्टी नेपाली दल दुवै लागेका छन्। किशोर सर एकैछिन रोक्छु, संवादमा छौँ हामी। किशोर थापा जो पूर्व प्रशासक हुनुहुन्छ र काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार हुनुहुन्थ्यो, निकै ढिलो उहाँले निर्णय गर्नुभयो र निर्वाचनमा उभिनुभयो। नेपालमा एउटा प्रचलन छ, ठुलो दलमा लाग्यो भने नामै नसुनिएको या लौरो उभ्याए पनि जिताइदिने, किनभने मतदाताले पनि व्यक्ति नहेर्ने, मेरो फलानु दलसँग आस्था छ भनेपछि ठप्पा त्यहीँ लगाइदिने, व्यक्ति नहेर्ने। त्यसका कारणले हामी धेरै समय पछुताएका छौँ। त्यही भित्रको एउटा पात्र सम्भवतः हुन सक्नुहुन्छ किशोर थापा। उहाँसँगको संवादमा छौँ, एकैछिन विश्राममा जान्छौँ। Sip, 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 hot and sip. Hot and sip, let mood flip. खान्छु म त कुरुङ कुरुङ मसला हालेर। हामीलाई मन पर्छ टकटक साधेर। Hot and sip instant noodles. Sip, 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 hot and sip. Hot and sip, let mood flip. Hot and sip instant noodles. Very, very hot, very, very tasty.
पुनः स्वागत छ। संवादमा छौँ हामी। किशोर थापा आज हामीसँग हुनुहुन्छ। किशोर थापा आफैमा पछिल्लो दिन राजनीतिप्रति उहाँको जो प्रकारको आकर्षण देखिएको छ मुलुक रूपान्तरणका लागि, त्योभन्दा बढी एउटा कुशल प्रशासकका रूपमा शहरी व्यवस्थापनदेखि लिएर विभिन्न विषयमा उहाँको विज्ञता र एउटा आर्किटेक्टका हिसाबबाट उहाँले मुलुकको चित्र कोर्न सक्ने जो उहाँको क्षमता छ, त्यसलाई हामीले हिजो प्रशासनमा उहाँ हुँदा कति सदुपयोग गऱ्यौँ, अबका दिनमा कति गर्न सक्छौँ, एउटा पाटो छ। त्यो सँगै उहाँ बागमती सफाई अभियान होस् या विभिन्न सामाजिक कार्यमा जोडिरहनु भएको छ। एसएलसी को एक समयको बोर्ड फर्स्ट उहाँसँग आज हामी कुराकानी गरेका छौँ। किशोर सर, हजुर, एउटा चिज त फेरि नेपालमा छ नि, तपाईँ मानौँ अब तथापि त्यो चिज पछाडि गयो, भोलिका लागि तपाईँलाई काम लाग्छ, राजेनजीले दिएको सुझाव मलाई काम लाग्यो नि भन्ने दिन पनि आउला। तपाईँले आफै कर्मचारी हुँदा एउटा दलको नजिक भएर, तपाईँ कुन दलको नजिक हुनुभयो मलाई त्यति थाहा छैन, एउटा दलको अलि नजिक भएर उसको झोला कार्यालय समयभन्दा अरू बेलामा बोकेको भए तपाईँ मुख्य सचिव हुन सक्नुहुन्थ्यो। अलिक कमाउ मन्त्रालय भन्ने चलन हुन्छ हामी कहाँ, त्यहाँ पनि जान सक्नुहुन्थ्यो। र निक्लिसके पछाडि काठमाडौँको मेयर मात्रै किन, सांसद मन्त्री हुनका लागि टिकट पाउने दलीय सिन्डिकेटभित्र ठुला दल स्थापित दलले त जोला उम्मेदवार उठाइदिए पनि जित्ने। तर तपाईँले भनेको वैकल्पिक पार्टीबाट उठ्दा त किशोर थापा जस्ता मान्छे पनि चुनाव हार्छन्। यो स्थिति हाम्रो तपाईँले बुझ्नु भएको छ नि? हो, यो यस्तो छ। यसमा के भयो भने अब राजनीति भनेको अब आम सर्वसाधारणको यो धर्म जस्तो भयो कि यो मैले चाहिँ अब मानौँ न काङ्ग्रेसी धर्म पालना गरेँ, मैले चाहिँ कम्युनिस्ट धर्म पालना गर्ने, मैले अथवा अरू धर्म जस्तो त्यसरी धर्मको रूपमा चाहिँ आम सर्वसाधारण लिँदैदाखेरिको यो समस्या हो। वास्तवमा हुनुपर्ने चाहिँ आम नागरिकहरू चाहिँ स्वतन्त्र हुनुपर्ने, कुनै पनि दलको कित्तामा नपर्नु, स्वतन्त्र भएर उनीहरूले चाहिँ चुनावको बेलामा आफ्नो चाहिँ बुद्धि विवेक प्रयोग गरेर आफूलाई मनपर्ने पार्टी उम्मेदवारलाई भोट दिनुपर्ने हो। एउटा चाहिँ एउटा सुसंस्कृत राजनीतिमा होइन के त भन्दाखेरि यो राजनीतिलाई सबैले राजनीतिक एउटा विचारलाई धर्मको रूपमा लिनुभयो। त्यसकारण बाजेले फलानु दललाई दिएको, मेरो बाले फलानुलाई दिएको, त्यसकारण म पनि त्यही दलको चाहिँ फलोवर हुँ, त्यसैले मैले पछि लाग्छ। अर्थात् हाम्रो गाउँभरि कम्युनिस्ट मात्रै छन्, म पनि कम्युनिस्ट बनिदिन्छु, काङ्ग्रेस किन भन्नु, या काङ्ग्रेस मात्रै छन्, म विवेकशील साझा किन भनिदिनु, होइन? त्यही त। त्यसकारण एउटा त्यो छ। अर्को चाहिँ के छ भने अहिले चाहिँ आम नेपाली जुन नागरिकहरू जुन एउटा किसिमको बन्धनमा उहाँहरू पर्नुभएको छ। किनभने पुराना स्थापित दललाई छोडेर अर्कोतिर लाग्दाखेरि उहाँहरूलाई खतरा छ। कतिले त गाउँमा बस्न सक्ने अवस्थै छैन, आफ्नो टोलमा बस्न सक्ने अवस्थै छैन। म चाहिँ अब अहिलेको स्थापित दलभन्दा म फरक दलमा छु भनेर उभिन सक्ने अवस्थै छैन। त्यसकारण यस्तो किसिमको डरलाग्दो स्थिति पनि हामीले बनाएका छौँ। त्यसकारण हामीले वास्तवमा लोकतन्त्रलाई संस्थागत गर्दै यो लोकतन्त्र र गणतन्त्रको मार्फत मुलुकलाई अगाडि बढाउने हो भने आम नागरिकलाई हामीले स्वतन्त्र बनाउनु पर्छ। उनीहरू स्वतन्त्र र आफ्नो विवेक सहितको चाहिँ विवेक प्रयोग गर्न सक्ने अवस्थामा पुर्याउनु पर्छ। र विभिन्न संस्थाहरू, निजामती प्रशासन, अब डाक्टर, इन्जिनियर, विद्यार्थी, प्राध्यापक सबैजना चाहिँ पार्टीमा लाग्नुपर्ने, त्यहाँ पार्टीका भातृ सङ्गठन खोल्नुपर्ने, भातृ सङ्गठन नलागेको कुनै प्राध्यापकको प्रमोसन पनि नहुने, कुनै एउटा कर्मचारीको त्यहाँ सरुवा पनि नहुने जुन अवस्था हामीले बनाएका छौँ, यो चाहिँ यो लोकतन्त्रको लागि, यो गणतन्त्रको लागि यो बडा ठुलो चाहिँ घातक अवस्था चाहिँ छ। तर जोखिम कसले लिने सर? तपाईँले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान त्यो भनेको चिकित्सकसँग सम्बन्धित हुन्छ, त्यहाँ जानका लागि चिकित्सकै तपाईँले खोज्नु होला, तर त्यसका लागि दलसँग निकट मान्छे तपाईँलाई चाहियो। प्राध्यापन र नेपालको कर्णधार भविष्य निर्माण गर्ने विश्वविद्यालय, त्यहाँ तपाईँ भागभण्डामा दलको मान्छे नभइकन त्यहाँ जानु सकिँदैन। एउटा सामान्य जागिरमा प्रवेश गर्नु पर्यो, त्यहाँ नेता नचिनिकन त्यो जागिर पाइँदैन। ठेक्कामा त ठुलै मोलाइजा हुन्छ। यो जम्मै चिजमा अनि त्यो स्वतन्त्र हुने जोखिम कसले बोल्छ? त्यो जोखिम चाहिँ जनताले आफैले मोल्नु पर्यो। अब चाहिँ त्यो के गर्नु पर्यो भन्दाखेरि आफूलाई यो चाहिँ पार्टीको जन्जालबाट आफूलाई मुक्त गर्नु पर्यो आम जनताले। र जो राजनीतिक कार्यकर्ता हुन्, राजनीतिक दलका सदस्य, उनीहरूले राजनीति गर्नु पर्यो। राजनीति कसैले त गर्नु पर्यो नि त, कसैले नेतृत्वले लिनु पर्यो। त्यसका राजनीतिक दलमा आबद्धले राजनीति गर्ने डाक्टर, इन्जिनियर, वकिल, कर्मचारी, विद्यार्थी, प्राध्यापकहरूले चाहिँ आफ्नो जे काम गर्नु पर्यो त्यो काम गर्नु पर्यो। म यहाँ एउटा निवेदन के गर्न चाहन्छु भने यदि हामीले कुनै डाक्टरलाई कुनै राजनीतिक दलसँग चाहिँ हामीले जोडिदियौँ भने, अथवा त्यो डाक्टर राजनीतिक दलको कार्यकर्ताको रूपमा उसलाई मान्यौँ भने, त्यसले त राम्रो चाहिँ आफ्नो बिरामी पनि त उसले राजनीतिक दल आफ्नै दलको खोज्ने होला, आफ्नो दलकोलाई राम्रो उपचार गर्ने होला, अर्को दललाई नगर्ने होला। के हामीले स्थिति गर्न खोज्या हो र? त्यसकारण कुनै एउटा कर्मचारी ऊ चाहिँ स्वतन्त्र एउटा चाहिँ राष्ट्र सेवक भएर उसले जुन दिनुपर्ने सेवा दिनुपर्ने कर्मचारीले कुनै एउटा राजनीतिक दलसँग आबद्ध गराइदिएपछि अनि उसले चाहिँ आम मानिसलाई सेवा दिन सक्ला र त्यसले
सक्दैनन्। त्यसले गर्दाखेरि यी जसले पेसाकर्मीहरू आफ्नो पेसा व्यवसाय चलाउनेहरूले चाहिँ यो राजनीतिक दलबाट आफूलाई छुटकारा लिनु पर्यो र उनीहरूले आफ्नो विशुद्ध पेसागत कामहरू गर्नु पर्यो र राजनीति गर्ने मान्छेहरू जो पार्टीमा आबद्ध हुनु पर्यो र उनीहरूले नेतृत्व गर्दै अगाडि बढ्नु पर्यो। तर किशोर सर, यस्तो अवस्था भइसक्यो कि तपाईँ राजनीतिक सङ्क्रमण न्यायालयमा कुनै मुद्दा कसैले जित्यो या हार्यो या मेरो मुद्दा छ भने फलानु न्यायाधीशसँग परे पछाडि त त्यो मेरो दल निकट छ म जित्छु या मैले हार्छु या यो निर्णय दिने न्यायाधीश चाहिँ फलानुसँग नजिक थियो भनेर हामी न्यायालयलाई पनि त्यहाँनिर घसिटिसक्यौँ। अर्को दलीय क्यान्सर त तपाईँ यस्तोसम्म भइसक्यो, त्यो दलको नभइकन चाहिँ तपाईँ न्याय पनि पाइँदैन, त्यो दलको नभइकन अब त तपाईँले भन्नुभएको थियो सासै फेर्नु पो पाइँदैन कि क्या हो। अब यो भयो के भने यो लोकतन्त्रको आवरणमा हामी बिस्तारै यो तानाशाही व्यवस्थातर्फ हामी जाँदैछौँ। लोकतन्त्रमा यो किसिमको चाहिँ हुँदैन। पेसाकर्मीहरू व्यवसाय गर्नेहरू आफ्ना चाहिँ स्वतन्त्र नागरिकहरू चाहिँ यो राजनीतिक दलमा कित्ताकाट हुने यो प्रचलन संसारमा कहीँ पनि छैन जस्तो लाग्छ मलाई। जति पनि मैले चाहिँ यो संसदीय व्यवस्थाहरू अवलम्बन गरेर केही मुलुकहरूमा पुगेर हेर्दाखेरि हाम्रो जस्तो चाहिँ पेसाकर्मीहरू चाहिँ तबका कितामा चाहिँ बाँडिएको चाहिँ म देख्दिनँ। उनीहरू पेसामा उसले कुनै एउटा प्राध्यापकले म फलानु विश्वविद्यालयको प्राध्यापक भनेर उसले गर्वका साथ उसले परिचय दिन्छ। म दलको प्राध्यापक सङ्घको चाहिँ अध्यक्ष भनेर उसले गर्वसाथ त्यो उसले भन्दैन। जबकि हाम्रो देशमा चाहिँ हामी एउटा इन्जिनियर छ भने फलानु चाहिँ पार्टीसँग आबद्ध भनेर परिचय दिन चाहन्छौँ। कुनै सङ्घको चाहिँ प्राध्यापक चाहिँ म फलानु दलको आबद्ध कुनै विद्यालयको शिक्षक चाहिँ फलानु दलको चाहिँ भनेर भन्न चाहन्छौँ। त्यसमा गर्व गर्छौँ। चिजले गर्दाखेरि यो समाजलाई रसातलमा पुर्याउँछ र यो लोकतन्त्रलाई नै यसले धराशयी बनाउँछ। तर अब जे चिजको पनि एउटा साँच्चै नै त्यो एउटा संतृप्तता स्याचुरेसन ठाउँमा पुगे पछाडि फर्किने या अब हामीले सुरुवात गर्ने होला। अब यो जम्मै जसरी ध्वस्ततातिर पुग्यो, कर्मचारी प्रशासन नाकाम जस्तै, राजनीतिक प्रशासन नाकाम जस्तै, 2/3 नजिकको सरकार आजको दिनमा सेवा दिन नसक्ने हालतमा, राजनीतिक दलहरू जनताकोमा पुग्न नसक्ने हालतमा या मान्छेले विश्वास गर्न नसक्ने हालतमा, सबैतिर सामाजिक सञ्जालदेखि लिएर हर ठाउँबाट अब व्यवस्थाप्रति नै यो प्रकारको चाहिँ तपाईँ घृणासम्मको अवस्थामा पुग्ने हो कि भन्ने अब हामीले शून्यबाट त्यहाँबाट चाहिँ फर्किएर सुरुवात गर्ने बेला भएन? सुरुवात गर्ने बेला हो। त्यसकारण हामीले के गर्नु पर्यो भने यो अब विभिन्न चाहिँ राजनीतिक आन्दोलनका क्रममा जति पनि विकृति र विसङ्गतिहरू भित्रिए नि हाम्रो राजनीतिमा, हाम्रो समाजमा विकृति र विसङ्गतिहरू र गलत मूल्य मान्यताहरू हामीले चाहिँ जुन भित्रायौँ, अब त्यसलाई बुझेर अब बिस्तारै समाजलाई पनि रूपान्तरण गर्दै जानु पर्यो। नागरिकलाई पनि यो लोकतन्त्रको बारेमा र गणतन्त्रको बारेमा सुशिक्षित गर्दै जानु पर्यो। त्यो किनभने नागरिक शिक्षाको पनि जुन कमी छ, हाम्रो पालामा एसएलसीको उसमा चाहिँ हामीले चाहिँ नागरिक शिक्षा भन्ने पढ्नु पर्यो। सिभिक्स भन्ने एउटा विषय नै थियो त्यो बेला। जुन बेलामा जुन तानाशाही व्यवस्था थियो त्यो बेलामा चाहिँ नागरिक शिक्षा पढ्नु पर्थ्यो। अब अहिले चाहिँ व्यवस्थामा हामीले नागरिक शिक्षा पढाउने काम गर्दैनौँ। त्यसलाई महत्त्व दिए जबसम्म नागरिक जिम्मेवार हुँदैन तबसम्म त्यो देशमा लोकतन्त्र त टिक्नै सक्दैन नि। यो नागरिक शिक्षाको पनि जरुरत छ। र अब हामीले चाहिँ विदेशीले लादेका एजेन्डाहरूमा त्यसैलाई चाहिँ तोम शरणम गरेर चाहिँ बस्ने होइन कि हाम्रो देशको मौलिकता के हो, यो मुलुकको चाहिँ यो राष्ट्रको आधार के हो, यो राष्ट्र कसरी बनेको छ, जुन भौगोलिक विविधता, सांस्कृतिक र जुन भाषिक विविधताहरू छ, त्यो विविधता भएको मुलुकलाई कसरी टिकाउने, कुन राजनीतिक व्यवस्था चाहिन्छ भनेर हामी नेपाली आफैले बसेर चाहिँ सोचेर गऱ्यौँ भने चाहिँ यसको निकास निस्किन्छ। तर कुनै देशको नक्कल गर्न थाल्यौँ, कुनै अब पार्टीका कुनै विदेशीहरूको चाहिँ नक्कल गरेर उस विदेशीको मोडेलको नक्कल गऱ्यौँ र त्यसैले ठिक भन्न थाल्यौँ भने चाहिँ अनि हाम्रो परिवेश र हामीले ल्याएको राजनीतिक व्यवस्था अथवा सामाजिक व्यवस्थाको परिवेश मिल्दैन। अनि त्यहाँनिर द्वन्द्व पैदा हुन्छ र त्यसले चाहिँ फेरि अर्को दुर्घटनातर्फ देशलाई लान्छ। भनेको तपाईँलाई यो व्यवस्था पनि चित्त बुझ्या छैन? यो व्यवस्था लोकतन्त्रमा मेरो विश्वास छ, गणतन्त्रमा विश्वास छ, अहिलेको जुन किसिमको बहुलवादी समाजमा विश्वास छ। तर जुन किसिमको शासन व्यवस्था हामी चलाइरहेका छौँ नि, यहाँ शासन व्यवस्थामा गम्भीर त्रुटि छ। त्यसकारण शासन व्यवस्था पनि लोकतान्त्रिक हुनु पर्यो। त्यो भनेको के हो त भन्दाखेरि कर्मचारीहरू विशुद्ध राष्ट्र सेवक हुनु पर्यो। कुनै दलका चाहिँ भरौटे हुनु भएन। कुनै दलका भरौटे कर्मचारीले जनताको सेवा गर्न सक्दैनन्। उसले आफ्नो गुटको अथवा आफ्नो पार्टीको नेताको मात्रै उसले चाहिँ सेवा गर्छ र ऊप्रति उत्तरदायी हुन्छ। त्यसै गरिकन हाम्रा चाहिँ डाक्टर, हाम्रा इन्जिनियर, हाम्रा वकिल,
हाम्रा प्राध्यापकहरू पनि उनीहरूले आफ्नो पेसाप्रति निष्ठा राख्नु पर्यो, इमान्दार हुनु पर्यो, न कि कुनै एउटा राजनीतिक दल वा त्यसको नेताप्रति ऊ चाहिँ उत्तरदायी हुनु भएन। त्यसकारण यसरी चाहिँ अगाडि बढ्नु पर्यो। मैले एउटा फोरममा सरले भने जस्तै पत्रकारका विषयमा सञ्चारकर्मीको कुरा हुँदै थियो अनि सानो सुझाव दिने क्रममा कम्तीमा पनि पार्टीका पत्रकार या सञ्चारकर्मी हुने ठाउँबाट त उठाउँ, हामी पत्रकार त कम्ती पनि दलका नहौँ भनेको एकजना मित्रले ओठे जवाफ फर्काइहाल्नु भयो। हामी विवेकशील प्राणी हो, विवेक हुने मान्छे पार्टीमा लागिहाल्छ नि। खबर लेख्ने बेलामा या टेलिभिजनमा रेडियोमा बोल्ने बेलामा हामीले चाहिँ पार्टीको चाहिँ कुरा नबोले त भइगयो नि भन्नुभयो। मैले त थप केही बोल्नै पो पाइनँ। त्यसमा त्यो पत्रकारको कुरा त्यो लागू हुन्छ। जुन मैले कर्मचारीको कुरा गरेँ, पत्रकारहरू पनि स्वतन्त्र आम चाहिँ भनौँ न आम नागरिकलाई सुशिक्षित गर्ने हो, घटनाक्रमले यथास्थितिमा बताइदिने हो। होइन पत्रकारले राजनीतिमा लाग्नुहुन्न भने राजनीतिमा लाग्न सक्नुहुन्छ, उहाँ राजनीतिक कर्मीको रूपमा आफूले परिचय गरे भइहाल्यो नि त। राजनीति सधैँ छ, तर पत्रकारिताको बिल्ला भिरेर राजनीतिक दलको भरौटे चाहिँ हुन पाइँदैन भन्ने मात्रै हो। जस्तै अब हामीले चाहिँ कर्मचारी प्रशासनको राजनीतिकरणको एउटा कुरा त हामीले गऱ्यौँ। राजनीतिकरण एउटा पाटो छ। हामी कर्मचारी बिनाको सेवा प्रवाह पनि परिकल्पना गर्न सक्दैनौँ, जहाँ तपाईँ पनि त्यत्रो वर्ष बसेर आउनुभयो। तर आजको यो कोरोना सङ्क्रमणको अवस्था या मुलुकको समृद्धिको अवस्थामा त कर्मचारी प्रशासनको संरचनामा कहाँनिर कमजोरी छ जस्तो लाग्छ सर? यो पनि प्रभावहीन जस्तो देख्यो नि। यसो भयो, यो मलाई यो कुरा भन्दाखेरि बडा दुःख लाग्छ, किन मैले जुन निजामती सेवामा 32 वर्ष बिताएँ र त्यो निजामती सेवाको विरुद्धमा अहिले चाहिँ नेपालका अब ठुल्ठुला नेताहरू नै त्यसको विरुद्धमा बोल्दै हिँड्नुहुन्छ, सार्वजनिक चाहिँ अभिव्यक्ति दिनुहुन्छ, कर्मचारीले काम गर्न दिएनन् भन्नुहुन्छ, कर्मचारीको नामै लिएर चाहिँ उहाँले भन्नुहुन्छ। त्यो बडा दुर्भाग्य छ। वास्तवमा कर्मचारी प्रशासन भनेको त एउटा घोडा हो नि। यो सम्बन्ध एउटा घोडा हो। त्यो घोडा जति सुस्त फुर्त बनाए त्यही किसिमको त्यसले चाहिँ अगाडि बढ्ने हो, दौडिने हो, त्यसले काम दिने हो। अब त्यो घोडा चढ्न नजान्ने, आफूलाई कस्तो घोडा चाहिएको छ त्यो पनि थाहा छैन र एउटा बनाऊ एउटा चाहिँ घोडालाई चाहिँ उहाँले त्यसलाई कजाउन पनि सक्नुहुन्न भने र त्यो घोडाले मलाई चाहिँ दुःख दियो भनेर चाहिँ रोइलो गरेर त काम छैन। त्यसले गर्दाखेरि उहाँहरूले चाहेको चाहिँ नेपालको शासन व्यवस्था के हो र त्यो शासन व्यवस्थामा कर्मचारी चाहिँ प्रशासन कस्तो हुनुपर्छ भन्ने कुराको एउटा आइडिया त उहाँले दिनु पर्यो नि त। त्यो आइडिया कसैले दिन सकेका त छैन। तर छुनै पाउनुहुन्न। कर्मचारीमा एउटा चिज हुँदो रहेछ नि, कर्मचारीको पनि सिन्डिकेट अर्थात् कर्मचारीको पनि आफ्नो स्वार्थका लागि त उहाँहरू दलगत आबद्धताबाट माथि उठेर फेरि कलेक्टिभ बार्गेनिङ भन्नुपर्छ होला, उहाँहरू सामूहिक सौदाबाजीमा आउनुहुन्छ नि। सरकारका विरुद्ध सरकारमै भएको दल निकटको भए पनि आइहाल्नुहुन्छ। त्यसले अलि अप्ठ्यारो बनायो कि? त्यो त यसो हो नि, जब कर्मचारीलाई उहाँहरूले राजनीतिक कर्मी बनाइदिनु भयो नि त, कर्मचारीमा बस्नु त दिनु भएन। पार्टीका कुरा चाहिँ भातृ सङ्गठन बनाएर कर्मचारीलाई चाहिँ अब राजनीतिक कर्मी बनाइदिनु भयो, पार्टीको क्याडर बनाइदिनु भयो। पार्टीको क्याडर बनाएपछि त उसले त पार्टीको भाषा त बोल्छ नै त्यहाँ। मैले कतिपय अवस्थामा देखेको छु एउटा कर्मचारी चाहिँ मन्त्रालयको एउटा कर्मचारी मन्त्रीभन्दा ऊ चाहिँ पार्टीमा उसको चाहिँ स्थान माथि रहेछ। मन्त्रीभन्दा माथिल्लो स्तरमा भएको ऊ चाहिँ एउटा कार्यकर्ताले मन्त्रीलाई त तर्साउँछ कि तर्साउँदैन? तर्साउँछ नि, लगाउँछ नि। मेरो फलाना मान्छे त्यहाँ सारिदिनुहोस्, मेरो यो गरिदिनुहोस् भन्छ नि। टेबल त ठोकिहाल्छ, सिसा फुटाइदिइहाल्छ। कर्मचारी त अब भनौँ न राजनीतिक कर्मी भन्दा पनि शक्तिशाली भएको अवस्था चाहिँ छ अहिले। त्यसले गर्दाखेरि कर्मचारीले बरु मन्त्रीले राजीनामा गर्न बाध्य हुन्छ अहिले कुनै काम निर्णयको सिलसिलामा। तर कुनै कर्मचारीलाई त्यहाँबाट उसलाई जागिरबाट खोज्न सक्ने चाहिँ अहिले अवस्था छैन। बरु मन्त्रीको जागिर खोसिन्छ, कर्मचारीको जागिर अहिले खोसिँदैन। त्यस्तो किसिमको हामीले बनाएका छौँ। कर्मचारी तन्त्र बलियो हुनुपर्छ। मैले बलियो हुनु पर्दा भने बलियो हुनु पर्यो। त्यसले राजनीतिक नेतृत्वको आदेशलाई अक्षरशः पालना गर्नुपर्छ। उसको त्यो धर्म हो। त्यो मन्त्रीको आदेशलाई चुनौती दिने काम चाहिँ कर्मचारीको होइन, अक्षरशः पालना गर्नुपर्छ। तर हामीले कर्मचारी तन्त्रलाई कस्तो बनायौँ भन्दाखेरि मन्त्रीको आदेशलाई पालना नगरे पनि हुने, जसले मन्त्रीले चुनौती दिन्छ त्यही ठुलो नेता हुने। भोलिका त्यस टिकट पाउने भएपछि त जो पनि कर्मचारी मन्त्रीलाई सँग चाहिँ भिड्न जान त तयारै हुन्छ नि त। तर कर्मचारी भनेको नि किशोर सर, कर्मचारी भनेको त कम्तीमा नि लोकसेवा पास गरेको, एउटा तहसम्म अध्ययन गरेको, अध्ययन गर्नु भनेको विवेक पनि हुनु हो, स्वार्थभन्दा माथि उठ्नु पनि हो। तर उसले त्यो विवेक चाहिँ किन बन्दकीमा राखेर तपाईँले भनेको अहिले जम्मै कुरा गरेको होइन? यो के बुझौँ भन्दाखेरि त्यो कर्मचारी भनेको राष्ट्र सेवक हो, त्यो राष्ट्र नेता त होइन। त्यो बिर्सिहाल्छ क्या सर? राजनेता त होइन। राजनेता त चुनाव जनताको मतबाट के अरे सत्तामा पुग्ने जुन हाम्रो चाहिँ नेताजीहरू हुनुहुन्छ, अब जनप्रतिनिधि उहाँहरू हो नेता। मालिक त उहाँ हो, राज्यको मालिक त उहाँ हो नि त। त्यो राज्यको मालिकको अन्तर्गत बस्ने चाहिँ वर्ग भनेको कर्मचारी हो, राष्ट्र सेवक हो।
उसका आफ्नो चाहिँ विधि विधानअनुसार तोकिएको विधि विधानअनुसार नियम सङ्गत हिसाबले उसले आफ्नो काम गर्ने हो। त्यो नियम पनि कर्मचारीले बनाउने होइन, नियम बनाउने त राजनीतिक कर्मीले नियम बनाउने हो नि, नीति निर्माताले बनाउने हो नि। त्यस कारणले त्यो नीति निर्माताले बनाएको नियम कानुनलाई लागू गर्ने काम कर्मचारीको हो। तर यहाँ भइदियो के त भन्दाखेरि चाहिँ अब मन्त्रीहरू चाहिँ कर्मचारी सरुवामा लाग्ने, उहाँहरू प्रशासन चलाउन उहाँलाई चाहिँ रमाइलो लाग्ने, अनि उहाँले प्रशासन चलाएपछि अब कर्मचारीले राजनीति नगरे कसले गर्ने त? राजनीति कसले गर्दैन त? जबकि राजनीति गर्ने राजनीति नगर्ने प्रशासन चलाउने भनेपछि त कर्मचारीले राजनीति गर्छ नै। त्यो स्पेस त उहाँले सर त्यो त उहाँहरूले बुझ्नु भएको छ। मुसा दोहेर दुध आउँदैन, लैनो गाई दुनुपर्छ, त्यही दोहिरहनु भएको छ नि। कर्मचारी प्रशासनको त्यो पाटो भयो। राजनीतिक प्रशासन चाहिँ सर यत्रो 2/3 हाराहारी कम्युनिस्ट पार्टीले त्यत्रो जनताको आशाका बीचमा मत ल्याएर जित्यो, तर आजको दिनमा जसरी यो सरकारले कामै गर्न सकेन, सेवा प्रवाह गर्न सकेन भन्ने जो आलोचना छ, यसले नगरेको कि आलोचना चाहिँ मात्रै आलोचनाकाले आलोचना भएको कि किन गर्न नसकेको? अब यसमा कामहरू अलिअलि भएका छन्, नभएका होइनन्। कामहरू ठाउँ ठाउँमा भएका छन्, तर जुन गतिमा हुनुपर्थ्यो, जुन परिमाणमा हुनुपर्थ्यो त्यो हुन सकेन। वास्तवमा भएको के छ भन्दाखेरि विगत यो लामो समयदेखि चाहिँ नेपाली जनताको अपेक्षा यति बढाइएको छ कि, यस्तो अपेक्षा बढाइएको छ कि नेपाल भनेको अमेरिका भन्दा नि समृद्ध मुलुक हो, बेलायत भन्दा नि समृद्ध हो, यहाँ सबै अब धन सम्पत्ति यहाँ थुप्रेको छ। त्यसका नि जे पनि जति बाँडे पनि हुन्छ, जति खाए पनि हुन्छ, जति गरे पनि हुन्छ, जुन किसिमको एउटा चाहिँ भ्रम एउटा सिर्जना भयो। वास्तवमा त्यो भ्रमले नै अहिले चाहिँ जनताहरूमा नै अनावश्यक अपेक्षा बढेको छ। सरकारबाट बढी अपेक्षा गर्नु स्वाभाविक पनि हो, तर जुन अपेक्षा बढाउनमा चाहिँ राजनीतिक कर्मीहरूको ठुलो हात छ। यो 1-2 वर्ष कुरा होइन, विगत 2-3 दशकदेखि नै यो भएको हुनाले हामीले आँट्नै नसक्ने, अब थाम्नै नसक्ने कामहरू गरेर त्यो आश्वासन दिलाएर जुन हामी चुनाव जित्छौँ, भोलि गएर हामी आफै भड्खालोमा परेका छौँ। अहिले त्यो गर्न छैन, किन देशको जुन अर्थतन्त्र छ, जुन हाम्रो साधन स्रोत छ, त्यो साधन स्रोतले त यो धान्न सक्दैन नि। त्यसले गर्दा हाम्रा युवा लाखौँ लाख युवाहरू चाहिँ पलायन भएर चाहिँ विदेशमा गएर चाहिँ पसिना बगाउनु जुन परेको अवस्था त त्यो हो नि त। त्यो रियालिटी हाम्रो कम्युनिस्ट पार्टीको सरकारलाई या केपी ओली नेतृत्वको सरकारलाई जुन हिसाबबाट एउटा कोणबाट अझ बढी तपाईँ पनि कुनै न कुनै हिसाबबाट सक्रिय हुनुहुन्छ, खास गरी ट्विटरमा, ट्विटर, फेसबुक अर्थात् विभिन्न सामाजिक सञ्जालमा जो प्रकारको आलोचना हुन्छ त्यतिको तहको गर्नै नसकेको या नालायक नाकाम भइसकेको भन्ने जो अर्थ बुझाउन खोजिन्छ त्यस्तो चाहिँ होइन कम्तीमा नि तपाईँको बुझाइमा? त्यस्तो होइन। हामीले के बुझौँ भन्दाखेरि यो अपेक्षा पनि एकदमै बढ्यो। हाम्रो चाहिँ जुन वास्तविक धरातल हो, जुन नेपालको अहिलेको समाजको, नेपालको अहिलेको चाहिँ राज्य व्यवस्थाको र हाम्रो साधन र अर्थतन्त्रको जुन यथार्थता हो, त्यो यथार्थतामा हामीले धेरै ठुलो अपेक्षा गर्न मिल्दैन। मेरो आफ्नो अनुभव पनि के छ भन्दाखेरि नेपालमा हामीले चाहे जुनसुकै पेसामा लागौँ कर्मचारी, हामीले धेरै ठुलो भत्ता, धेरै तलब, धेरै सुविधाको हामीले आशा गर्नै हुँदैन। हामीले थोरै साधन स्रोतमा, एकदमै न्यूनतम साधन स्रोतमा हामीले अधिकतम फाइदा हुन सक्ने कामहरू गर्ने, अधिकतम हामीले प्रतिफल लिने कोसिस गर्ने हो। त्यसकारण हाम्रो भूगोल छ, हाम्रो जुन किसिमको आर्थिक अवस्थाले गर्दाखेरि हामी धेरै ठुल्ठुलो चाहिँ हामी लक्ष्य राख्नु पनि हुँदैन। हामीले साना लक्ष्य राख्दै अगाडि बढ्दै जानुपर्छ र सीमित साधन स्रोतलाई एकदम प्रभावकारी रूपमा हामीले प्रयोग गर्नुपर्छ। धेरै ठुलो अपेक्षा न कर्मचारीले अपेक्षा राख्नुहुन्छ, न जनताले पनि राख्नुहुन्छ। त्यसकारण हाम्रो यथार्थमा हामी टेकेर हामीले कुरा गऱ्यौँ भनेदेखि सरकारको पनि धेरै हामीले आलोचना गर्नु पर्दैन। र कुरा के छ भने नागरिकहरू हामी सबैले हाम्रो कर्तव्य हामीले पालना गरेकै गरेन त। हामीले आफ्नो कर्तव्य पालना गर्यौँ भने पो अनि सरकारले गर्यो कि गरेन भनेर चाहिँ प्रश्न उठाउने एउटा नैतिक आधार पनि हुन्छ। हामी आफ्नो नागरिक कर्तव्यमा चाहिँ हामी चुक्छौँ, हामी त्यो पालना नगरेको अवस्थामा अनिखेरि सरकारको आलोचना गर्दाखेरि पनि हामीलाई त्यहाँनिर हाम्रो आलोचना चाहिँ सही ठाउँमा पुग्दैन। अर्को प्रश्न चाहिँ सर, विज्ञतासँग जोडिएर स्वास्थ्य मन्त्रीको ठाउँमा स्वास्थ्य मन्त्रीले साँच्चै प्रभावकारी रूपमा उहाँ खटिरहनु भएको छ। 18 घण्टा म खट्याएको छु भन्नुहुन्छ। कतिपय उहाँको भनाइले, अभिव्यक्तिले पनि विवादमा आउनुहुन्छ। तथापि यो बेलामा पनि कमान सम्हालिरहनु भएको छ। कुनै नराम्रो गरेको भए उहाँलाई जनताले पनि दण्डित गर्न सक्छन्, हामीसँग दण्डित गर्ने निकाय पनि छ। स्वास्थ्य मन्त्री यति बेला विज्ञ चाहिन्थ्यो, विज्ञ भएको भए अलि फरक हुन्थ्यो होला, त्यही मान्छे भन्छ। र फेरि एकछिनपछि के भन्छ भने विज्ञ अर्थमन्त्री जो मुलुकमा हुनुहुन्छ विज्ञ भएर त केही पनि हुँदो रहेछ, विज्ञले गर्दा चाहिँ हुने भए त अहिलेको अर्थतन्त्रको आकार या अवस्था अर्कै हुन्थ्यो भन्छ। एउटै मानिस 1 घण्टाको बिचमा यो 2 प्रकारको कुरा गर्छ। यो प्रकारको त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होला होइन? यसो छ, अब कुनै पनि जिम्मेवारी वहन गर्नको लागि त्यो विषयसँग अलिकति जानकार त हुनैपर्छ।
तर त्यो जानकार को हुनुपर्छ भन्ने कुरामा अब राजनीति गर्ने मान्छे सबै विषयमा विज्ञता उनीहरूको हुँदैन। उनीहरू राजनीति भनेको यस्तो क्षेत्र हो त्यो विज्ञता भन्दा नि माथि उठेको हुन्छ। उसले त एउटै मान्छे भोलि स्वास्थ्य मन्त्री होला, भोलि अर्को भौतिकमा जाला, त्यसपछि अर्थमा जाला, त्यो हुनसक्छ। त्यसले गर्दाखेरि अब त्यो सामान्य जानकारी हुनुपर्छ। संसारका सबै देशमा चाहिँ राजनीतिक कर्मीहरूले अब नेताहरूले के गर्छन् भन्दाखेरि आफू जुन जिम्मेवारीमा छ त्यो जिम्मेवारी वहन गर्नको लागि त्यसका विज्ञहरू सल्लाहकारहरूलाई चाहिँ उनीहरूले राखेका हुन्छन् र ती सल्लाहकारको सहयोग लिएर उनीहरूले आफ्नो निर्णयहरू गर्छन्, आफ्ना नीति बनाउँछन्, निर्णय गर्छन्, ताकि त्यो चाहिँ उसले गरेको पोलिटिकल जुन डिसिजन हो त्यो डिसिजनले भोलि गएर ठ्याक्कै चाहिँ त्यहाँ काम गर्छ। अब हाम्रोमा भइदियो के त भने हामी त्यहाँ मन्त्रीमा विज्ञता नहुन सक्छ। हाम्रो देशको परिस्थितिमा त्यो मन्त्री विज्ञता हुनु अपेक्षा गर्न पनि हामीले मिल्दैन। कहीँ एकाध यस्तो अपवादहरू हुन सक्ला, तर अधिकांश हाम्रो जुन राजनीतिक विकासक्रममा त सामान्य मान्छे पनि मन्त्री भएको हुन्छ। त्यसले गर्दा उसलाई सहयोग गर्ने चाहिँ विज्ञको समूह त्यहाँ राखिदिन पाए त्यो राम्रो हुन्थ्यो। भइदियो के त हाम्रो अहिलेको निर्वाचन प्रणाली राजनीतिक व्यवस्थामा त्यो विज्ञको ठाउँमा चाहिँ हामी एउटा कुनै राजनीतिक कार्यकर्ता भाग पुर्याउनु परेको छ नि सर। उसले चुनावमा मलाई एकदम सहयोग गरेको थियो, चुनावमा खटिया थियो, मेरो प्रचारको सामग्री बनाएको थियो, त्यो भएर उसलाई मैले प्रेस सल्लाहकार राख्नु पर्यो होइन। त्यति बेला मेरा लागि पैसा दिएको थियो, त्यो कारणले आर्थिक सल्लाहकार राख्नु पर्यो। त्यति बेला मेरो चुनावमा चाहिँ मसँग रात दिन नमनी हिँड्यो, राजनीतिक सल्लाहकार राख्नु पर्यो। हो, त्यसमा हामीले के गर्नुपर्छ भने त्यस्तो अब त्यो ठिक छ, उहाँ सहयोग गर्ने मान्छेहरूलाई आफ्नो चाहिँ अब उहाँहरूलाई चाहिँ हामीले ठिक ठाउँमा उहाँले उचित उहाँलाई सम्मान दिएर राख्नुपर्छ। तर के भने उहाँहरूलाई विज्ञको रूपमा राखिदिनु भएन। विज्ञ भनेको चाहिँ जुन विशुद्ध रूपमा मन्त्रीलाई कुनै राजनीतिक पूर्वाग्रह नराखिकन, कुनै लोभ लालच नगरिकन आफ्नो पेसागत अथवा आफ्नो विज्ञताबाट सहयोग गर्ने मान्छेहरू त्यहाँ राख्नुपर्छ। त्यहाँ राजनीतिक क्याडर हेर्नु भएन। हाम्रो समस्या के भइदियो भने त्यो विज्ञ पनि क्याडरै हेर्ने, आफ्नै पार्टीमा को विज्ञ छ हेर्न थालेपछि त्यसले त जी हजुर मात्रै गर्ने हो नि त। तर नेपालमा एउटा समस्या छ नि सर, विज्ञ पनि पार्टीको सदस्यता चाहिँ छैन भने माग्न हिँड्छन्, छ भने झोलामा आफ्नो चाहिँ वालेटमा जति बेला पनि हालेर हिँड्छन्, कति बेला नियुक्ति पाइने हो भनेर। र समझ मैले होइन औँलाको कुरा यही भने जब हामी प्राध्यापकहरू, विज्ञहरू, प्राज्ञहरू, कर्मचारीहरू, प्राविधिकहरू जब हामी पार्टीका चाहिँ झोला बोकेर हिँड्न थाल्छौँ तिनीहरू हाम्रो पतन सुरु हुन्छ नि त। हाम्रो त्यहाँ कुनै विज्ञता रहँदैन नि त्यसपछि। त्यस कारण यो यसको मूल्य त देशले चुकाउनु परेको छ, यसको मूल्य त राजनीतिक व्यवस्थाले चुकाउनु परेको छ, यसको मूल्य त समाजले चुकाउनु परेको छ नि त अहिले। त्यस कारण यो विज्ञहरूलाई, बौद्धिक वर्गलाई चाहिँ राजनीतिबाट अलगै भनौँ न राजनीतिक चेत हुनुपर्छ उहाँमा। तर यो पार्टीभित्रको क्याडरकोबाट चाहिँ उहाँहरूलाई चाहिँ मुक्त गर्नुपर्छ भन्ने मेरो भनाइ हो। तपाईँ जस्तो विज्ञ पनि त एउटा दलमा जानुभयो, फेरि जुन दल चाहिँ सत्तामा स्थापित हुन वर्षौँ लाग्ने प्रकारको छाँटकाँट देखिन्छ। तपाईँ पनि स्वतन्त्र भएर बसेर आफ्नो जुन तपाईँसँग त अथाह ज्ञान छ त्यो विशेषज्ञता मुलुकका लागि खर्च गर्ने भन्दा एउटै दलमा लाग्नुभयो नि तपाईँ नि। होइन, मैले त अब के भने यो एउटा नयाँ पार्टी स्थापना गर्नको लागि म त्यसैमा लागेँ। त्यसले गर्दा अब म चाहिँ विज्ञ स्वतन्त्र विज्ञ रूपमा मलाई हेर्नु भएन। अब स्वतन्त्र विज्ञ म मान्दिनँ। म त एउटा राजनीतिक दलसँग आबद्ध भएपछि त त्यो दलभित्र मैले काम गर्छु, त्यसको चाहिँ मूल्य मान्यता अनुसार म काम गर्छु। तर यसको मतलब यो होइन कि सबैजना चाहिँ अब विज्ञहरू चाहिँ राजनीतिक दलमा आफूलाई विज्ञ भन्न चाहनेहरूले त आफूलाई चाहिँ दलबाट चाहिँ अलग राख्नु पर्यो। कि कार्यकर्ता भन कि विज्ञ भन, तर यो दोहोरो कुरा नगर। हस् किशोर सर। हस् सर, धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, नमस्कार। किशोर थापा आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग आज हामीले खास गरी एउटा अनुभवी प्रशासक, एउटा पछिल्लो दिनमा राजनीति मार्फत पनि मुलुकको अनुहार फेर्न सकिन्छ भनेर लाग्दै गरेको मान्छे, जसलाई काठमाडौँका झन्डै 18,000 मतदाताले मेयरका रूपमा मतदान पनि गरेका थिए। अहिले पनि कतिपय भन्छन् किशोर थापालाई निर्वाचित गर्नु सकेको भए या अर्कोलाई निर्वाचित गर्न सकेको भए विद्यासुन्दर भन्दा राम्रो हुन्थ्यो कि केपी शर्मा ओलीको ठाउँमा अर्कोलाई ल्याउन सकेको भए। यी प्रकारका जो प्रश्न गर्छन् त्यो चुनावमा गर्ने हो। अहिले त्यो प्रश्नको कुनै अर्थ छैन। तर किशोर थापाले भन्नुभएको छ निरपेक्ष रूपमा कुनै पनि विषयको विश्लेषण नगरौँ। सरकारले आफ्ना सीमितताका बीचमा पनि कतिपय राम्रो काम गरेको छ। त्यो राम्रा कामहरूलाई हामीले जब प्रशंसा गर्छौँ भने गर्नेलाई पनि एक प्रकारको उत्साह हुन्छ। राम्रो गर्दा पनि हामी खेदो खन्छौँ, नराम्रो गर्दा पनि खेदो खन्छौँ भने गर्ने मान्छेको उत्साह बढ्दैन। यो पनि महत्त्वपूर्ण कुरा छ। तर गर्दै नगरी र सुतेर बस्नेहरूका लागि त के भन्न सकिन्छ र? अझै निधाएको, साँच्चै निधाएकालाई उठाउन सजिलो हुन्छ, निधाएको अनुभव नाटक गर्नेहरूलाई उठाउन असाध्यै गाह्रो हुन्छ। अहिले निधाएको अभिनय गर्नेहरू चाहिँ धेरै छन्। आजको संवाद किशोर थापासँगको कुराकानीसँगै यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।